अहिले चाहिँ हामी चम्पादेवी हुँदै यता भष्मासुर डाँडा जाँदैछौँ। धेरै उकालो चढ्नुपर्छ, सो धेरै गर्मी भएको छ। त्यही पनि हामी बिस्तारै जाँदैछौँ। पछाडि भाइ र म दुईजना मात्र। यहाँ खासै मान्छेहरू नआउने रहेछ, तर बाटो चाहिँ माथिसम्मै बनाएको रहेछ। फर्स्ट टाइम भष्मासुर हामी जाँदैछौँ। एकदम एक्साइटेड पनि छौँ हामी त्यहाँ पुग्नको लागि, बट अलि गाह्रै छ। पसिनै पसिना भइसक्यो।